राजकुमारी रोज र सुनौलो चरा। कुनै एक समय टाढा निकै टाढाको राज्यमा एक सुन्दर राजकुमारी बस्थिन्। उनको सुन्दरता फरक किसिमको थियो किनकि उनको लामो रातो कपाल थियो र उनलाई गुलाब मन पर्थ्यो। त्यसैले सबैले उनलाई राजकुमारी रोज भन्थे। राज्यका सबैले उनलाई माया गर्थे। केही बच्चाहरू गुलाबका चुप्पा लिएर उनका आउँछन्। एउटासँग रातो गुलाबको चुप्पो, अर्कोसँग सेतो र अर्कोसँग पहेँलो थियो। मलाई त संसारको सबै गुलाबहरू एकदम मनपर्छ प्रियहरू। अनि उनी ती सबलाई काउकुती लगाउँदै अँगालो मार्छिन्। सबै बच्चाहरू हाँस्छन्। हरेक बेलुका साँझ भएपछि राजकुमारी रोज बालकोनीमा जान्छिन् र ताली बजाउने गर्छिन्। ओ प्यारो चरा आऊ। सुनौलो चरा कहीँबाट उडेर आउँछ अनि उनको काँधमा ओर्लन्छ। तुरन्त राजकुमारीको कपाल चम्कन थाल्छ बल्दै गरिरहेको तेजिलो रातो रङमा। तिमी बदमास सानो चरा, तिमीलाई मेरो कपालसँग खेल्न मनपर्छ होइन? अनि त्यो चराले एउटा मनमोहक धुन बजाउँछ जसमा राजकुमारी रोज एउटा मिठो गीत गाउँछिन्। अनि राज्यका सबैजना गीत सुन्दा सुन्दै गहिरो निद्रामा निदाउँथे। कस्तो मिठो स्वर। शुभरात्री प्रियहरू, शुभरात्री। धेरै वर्षहरू बिते। हरेक साँझ राजकुमारी रोज सुनौलो चरासँग गीत गाउँथिन् र सबैजना गहिरो निद्रामा पर्थे र बिहानैसम्म मिठो राम्रो सपना देख्थे। तर एक दिन अप्रिय घटना घट्छ। एक दुष्ट बक्सीले राजकुमारी रोजको बारेमा सुन्छे। राजकुमारी फेरि गाउँछिन् अनि बक्सीले आफ्नो कान बन्द गर्छे। मलाई तिनी मन पर्दैन, उनी अति राम्री छिन् र असल पनि। त्यो दुष्ट बक्सीले उनलाई श्राप दिने सोच्छे। रोजको रङ फिका होस्। अनि राजकुमारी रोजको कपाल तुरुन्तै अलकत्रा जस्तै कालो हुन्छ। मेरो कपाल के भयो? तर मेरा प्रजाहरूका लागि मैले गाउनु पर्छ, उनीहरूलाई राम्रो सपनाको साथ सुताउनु पर्छ। तर त्यो साँझ पनि राजकुमारी रोज आफ्नो बालकोनी जान्छिन् र ताली बजाउँछिन्। तर जब सुनौलो चरा देखा पर्छ उनको कपाल रात उनको सट्ट कालो भएर चम्किन्छ। चराहरूले आफ्नो मनमोहक धुन बजाउँछ र राजकुमारी रोज मिठो गीत गाउँछिन्। राज्यका सबैजना मस्त निदाउँछन्। तर त्यो रात उनीहरूलाई एकदम डरलाग्दो र नराम्रो सपना आउँछ। हे परमेश्वर, कस्तो डरलाग्दो! मैले त अँध्यारो मात्र देखे। मैले त जताततै सर्पहरू देखे। मैले त म समुद्रमा डुबिरहेको देखे। अब त मलाई सुत्न पनि डर लागेको छ। अर्को दिन दुखी राजकुमारीले चरालाई बोलाउँछिन् र आफ्नो चिन्ता बताउँछिन् र समाधान बताउन लगाउँछिन्। मलाई भन सुनौलो चरा, म के गरौँ जसले गर्दा मेरा प्रजाहरूलाई बिहानसम्म राम्रा सपनाहरू आओस्? कालो कपाल गुलाब जलमा त्यसो गरेर हुन्छ? अचम्म लाग्यो। राजकुमारी त्यो सल्लाह सुनेर छक्क पर्छिन्। तर चराले भनेको मान्छिन्। उनले बाटाभरि पानी पर्छिन् र गुलाबको पातहरू त्यहाँ छर्छिन्। त्यसपछि आफ्नो कपाल गुलाब जलमा डुबाउँछिन् अनि तुरुन्तै उनको कपाल फेरि रातो हुन्छ। ओहो, फेरि रातो भयो। धन्यवाद चरा, धन्यवाद। त्यो साँझ जब चरा उनको काँधमा बस्छ, उनको कपालको तेजिलो रातो चमकले आकाश नै उज्यालो हुन्छ। राजकुमारीले मिठो गीत गाउँछिन् र राज्यका सबैजना मस्त निदाउँछन् र बिहानै समय राम्रा सपनाहरू देख्छन्। आफूले दिएको श्राप टुटेपछि त्यो बोक्सी निकै रिसाउँछे र फेरि उनलाई श्राप दिने निदो गर्छे। अब म उनलाई मेरो शक्ति देखाउनेछु। आब्रकाडाब्रा, सिमसालाबिम,
रोजको रङ फिक्का होस्। अनि राजकुमारीको कपाल अलकत्रा जस्तै कालो हुन्छ। ओ नाइ, फेरि किन हो? मलाई के भइरहेको छ? अनि यस पटक बक्सीले राज्यको सबै फुलेका गुलाबहरू टिपेर ल्याउँछ। उसले राजकुमारी रोएको देखेर निकै खुसी हुन्छ। अब हेर्छु कसरी मेरो श्रापलाई तोड्ने छौ तिमीले। एक पटक फेरि दुखी राजकुमारीले चरालाई सोच्छिन्, सुनौलो चरा मलाई भन, कसरी म मेरा प्रजाहरूका सपना बिहानसम्म राम्रो बनाउन सक्छु? अनि चराले अघिल्लो पटकको जस्तै उत्तर दिन्छ, काला कपाल गुलाब जलमा। तर पुरै राज्यभरि नै एउटा पनि गुलाब बाँकी रहेको छैन। काला कपाल गुलाब जलमा। चरा चुचु गर्दै उडेर जान्छ। कृपया नजाऊ, कृपा गरेर मलाई अर्कै उपाय बताउन। राजकुमारीले के गर्ने भनेर पत्तो पाइनन्। उनी दुखी हुन्छन् र आँखाभरि आँसु पार्छिन्। आँसुको थोपा जमिनमा खस्छ। त्यति नै खेर एक सुन्दर राजकुमार उनको बालकुनीको तल आएर रोकिन्छ। उसको हातमा एउटा बक्सा हुन्छ, रातो रङको कपाल हुन्छ। उसले त्यो कपाल निकाल्छ र त्यसलाई भुइँमा खसेको आँसुमा राख्छ। त्यसपछि चमत्कार हुन्छ। अचानक त्यो रातो कपाल रातो गुलाबमा बदलिन्छ। यसले काम गर्ला। राजकुमारले गुलाबको फुल टिप्छ र राजकुमारी कहाँ लैजान्छ। यो तपाईँ सुन्दरी राजकुमारीको लागि। गुलाब तिमीले कसरी पायौ? यो मैले बनाए तिम्रो आँसुको थोपा र रातो कपालबाट। खुसी हुँदै गुलाबसम्म मात्र आँसु पुछ्दै उनले गुलाबको केही पातहरू निकालेर पानी भएको बाटामा खसाल्छिन्। त्यसपछि आफ्नो कपाल त्यहाँ चोप्छिन् र श्राप तोडिन्छ। सबैजना दङ्ग पर्छन्। जानु राजकुमार, यो रातो कपाल तिमीले कसरी पायो? प्रिय राजा, जब राजकुमारी र म सानो थियौँ हामी एकदमै मिल्ने साथी भएकोले मित्रताको चिनो स्वरूप उनको कपाल मैले राखेको थिएँ र उनले पनि त्यस्तै गरेकी थिइन्। मेरो कपालको एक टुक्रा उनले राखेकी थिइन्। यो साँचो हो बुबा? राजकुमारीले पनि यो कुरा स्वीकार्छिन् र एउटा सानो बाकस ल्याउँछिन्। उनले त्यो खोलेर राजकुमारको कपालको एउटा केस निकाल्छिन्। यो खबरले सबैजना खुसी हुन्छन्। राजकुमार र राजकुमारी रोज ठिक त्यही दिन नै विवाह गर्छन्। आफ्नो अर्को श्राप पनि तोडिएकोले बक्सी रिसले चुर चुर हुन्छ र उनको रिस यति बढ्छ कि ऊ फुलिएर फुट्छे र हजारौं टुक्रामा छरिएर जान्छ। अन्त्यमा राज्यको सबै बगैँचामा गुलाबको फूल फुल्न थाल्छ अनि यसरी फैलदै जान्छ। हरेक साँझ राजकुमारी रोज मिठो गीत गाउँछिन् र राज्यका सबैजना गहिरो निद्रामा पर्थे र बिहानसम्मै मिठो सपना देख्थे।